नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ गोकुल बास्कोटा। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है। धन्यवाद। अब सिधै काम प्रवेश गरेँ भने नेपालमा यसो हेर्दाखेरि मतदाताको सङ्ख्या विगतको चुनावले र स्थानीय तहको चुनावले नि के देखायो भने कम्युनिस्ट हौँ भन्नेहरूलाई धेरै ठुलो सङ्ख्यामा मतदान भएको देखिन्छ। तर सत्तामा तपाईँहरूको पहुँच र समग्रमा मानिसले आम रूपमा हेर्दा पनि नेपालमा यी कम्युनिस्ट भनेका यी गरिखाने होइन रहेछन् र यी यथार्थमा कम्युनिस्ट पनि होइनन् भन्ने कता कता धारणा जन्मत त्यस्तो बन्न थाल्यो। यसले भविष्य चाहिँ खतम छ है नेपालमा वामपन्थीहरूको, अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूको भन्ने अर्थ लाग्यो होइन? दुईटा गम्भीर कुरा उठाउनु भयो। अब एउटा चाहिँ रियाक्टिभ कुरा हो। भविष्य खतम छ भन्ने कुरा चाहिँ म मान्दिनँ। होइन, ठ्याक विवादित छ। अब तपाईँहरू एउटा काङ्ग्रेसको नेतृत्वमा छ, तपाईँहरू अलग हुनुहुन्छ, अनि यसरी हेर्दा कम्युनिस्टहरू भनेको यस्तै हुँदो रहेछन् भन्ने अर्थ त गयो, सन्देश गयो नि। तपाईँले भनेको कुरा एकदम सही हो जीवरामजी। धेरै मत पाएका छन्। झन्डै एमाले 35% पाएको छ, माओवादीले 11% पाएको छ, 46% त त्यही भयो। हामीसितै टुटेर जानेले पनि 2-3% कति 3% जस्तो पाएको छ भन्ने चाहिँ 48 भयो। अब अरू पसलहरूमा पनि अलिअलि परेको छ। पसल भन्नुभयो नि? पसल त हो नि, किनभने अब खाँटी कम्युनिस्ट हौँ हामी चाहिँ, अरू चाहिँ नक्कली हुन् भन्छन् त्यसो पनि भन्दिनँ। अब कम्युनिस्ट चाहिँ जे होस्, करिब 50% चाहिँ मोर देन 50% जनताको मत चाहिँ अहिले पनि देखिन्छ। त्यो मत चाहिँ अस्ति लोकल इलेक्सनमा पनि सबै वामपन्थी भन्नेहरूको मत जोड्दा त्यो हुन्छ। त्यसैले जनताको आकर्षण छ। जहाँ जनताको आकर्षण छ त्यहाँ भविष्य खतम चाहिँ हुन्न। बरु तर रहिरहन चाहिँ सक्दैन, किनभने दुईटा कुरा हुन्छ यसमा। तपाईँले सँगै अर्को पनि भन्नुभयो, उनीहरूले मियो कसलाई बनाउने, आफू बन्ने कि अर्कालाई बनाउने। यदि अहिलेको प्रचण्डको र यो माधव नेपालहरूको बाटोमा जानुहुन्छ, काङ्ग्रेसलाई मियो थापेर जानुहुन्छ भने उनीहरूसितको जनमत चाहिँ सकिन्छ। त्यो गर्नलाई उनीहरू कम्युनिस्ट भइदिइराख्नु पर्दैन, वामपन्थी टालो झुन्डाइराख्नु पर्दैन, हँसिया हतौडाको टालो झुन्डाइ बोकेर हिँडिराख्नु पर्दैन कहाँ। त्यो चाहिँ सिधा कुरा हो। तपाईँले भनेको कुरा त्यो चाहिँ मिल्छ। त्यसका लागि त सधैँ काङ्ग्रेसको छारी मुनि बस्ने, सधैँ काङ्ग्रेसलाई भोट हाल्ने, सधैँ काङ्ग्रेसको सहयोगी हुने, नीतिगत नेतृत्व नि गर्ने आँट नराख्ने, विधिगत नेतृत्व नि गर्ने आँट नराख्ने, राजनीतिक नेतृत्व गर्ने पनि आँट नराख्ने, चुनावी नेतृत्व गर्ने पनि आँट नराख्ने, सरकारको नेतृत्व पनि गर्ने आँट नराख्ने, अन्तर्राष्ट्रिय सम्बन्धहरूको पनि नेतृत्व गर्ने आँट नराख्ने हो भनेपछि, र त्यो सबै कुराको नेता चाहिँ नेपाली काङ्ग्रेस हो भनेपछि चाहिँ यो पुच्छरवादी राजनीति भयो है। यो पुच्छरवादी राजनीति के को भयो भन्दाखेरि वामपन्थी देखिएर चाहिँ दक्षिणपन्थी संशोधनवादी पार्टीलाई नेता मान्ने कुराले वामपन्थीको जनमतको प्रतिनिधित्व चाहिँ गर्दैन। यो कुरा चित्त नबुझ्ला। धेरै बडा वामपन्थीको कोमलो मनलाई चित्त नबुझ्ला। मेरो चाहिँ बडा सिधा कुरा के हो भने, या उनीहरू काङ्ग्रेस प्रवेश गर्नुपर्छ, मर्ज वा तिनीहरूको पार्टी नै त्यहाँ मर्ज हुनुपर्छ, होइन भने उनीहरू वामपन्थी हुनु भने पृथकता चाहियो। के कारणले वामपन्थी हुन्छ? नेकपा एमालेको नेतृत्वले संविधानमाथि नै प्रहार गर्यो, प्रतिगमनतर्फ उन्मुख भयो, संविधान समाप्त पार्ने, उपलब्धि स्वाहा पार्ने। त्यस कारणले यो बाध्यात्मक अवस्था हो भन्छ नि त प्रचण्डजी, माधवजी। नभए त यो अहिले सिस्टमै रहँदैन थियो। ओलीजीलाई हामीले सहयोग गरिरहेको भए, पार्टी विभाजनमा नलगेको भए, अथवा अलग अलग हामीले अर्को थप निर्णय नगरेको भए भन्छन् नि त। यसो हो। अब त्यो उहाँहरूलाई छुटिन मन लागेर भन्नुभयो। उहाँहरू कुन पोलिटिक्समा हुनुहुन्छ? एमाले कुनै अर्को विकल्प अगाडि सारेको थियो र? चुनावमा जान्छु भन्ने कुरा प्रतिगामी थिएन। चुनावमा म जान्छु भन्ने कुरा
प्रतिगामी थियो भने अब नजाउन् न त यिनीहरू चुनावमा। पर्सि पनि त अब 4 महिनापछि पनि त चुनाव हुन्छ, आवधिक निर्वाचन त हुन्छ होइन। त्यसैले चुनावमा जानु नै प्रतिगमन हो भन्ने कुराको बुझाइ सर्वथा गलत कुरा हो। मेरो प्रश्न त्योभन्दा भिन्न हो। उनीहरूले आफूलाई यो देशको लिड गर्न सकिन्छ भन्ने हैसियत, ल्यागत, सामर्थ्य अनि मनोविज्ञान पनि निर्माण गर्न सकेनन्। त्यसैले उनीहरू काङ्ग्रेसको पुच्छर भए। उनीहरू काङ्ग्रेसको पुच्छर भइरहन्छन् भने तपाईँले भनेको कुरा के हो भने तिनीहरूले वामपन्थीको नाममा वामपन्थीप्रति वितृष्णा पैदा गराउनेछन्। त्यस कारणले वामपन्थीको हैसियत चाहिँ कमजोर हुँदै जान्छ। यो चाहिँ पक्का कुरा हो। उनीहरू नै त्यो भन्दैछन्, तपाईँहरूमाथि त्यही आक्षेप लगाइरहेछन्। अनि हामी त वामपन्थीहरू उप जुन आकर्षण म तपाईँलाई बताउँ, ओलीजीले स्वाहा बनाइदिए। म एउटा कुरा बताउँ, उहाँहरू यति लाचार काङ्ग्रेसको पुच्छर हो कि उहाँहरूले काङ्ग्रेसको आफ्नो उम्मेदवार छ, उनीहरूको पार्टीको उम्मेदवार छ, तर उनीहरू रुख चिन्हबाट समेत उम्मेदवार बनेका छन् र कहीँ कहीँ जितेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ हो कि। त्यसो भएपछि उनीहरू कम्युनिस्ट चाहिँ कसरी रहे? जसले आफ्नो चिन्हमा त चुनाव लड्न सकेन। काङ्ग्रेसको टाँसिनु पनि त्यति टाँसियो कि लिसो टाँसिया जस्तो भयो क्या। अब त्योबाट मुक्त नहुँदा उहाँहरू कसरी वामपन्थी हुनुभयो भने त्यो ट्याग किन बोकेर लगाइराखे, त्यो पुच्छर किन टाँसिराखे? त्यसैले उहाँहरू खुर्को काङ्ग्रेस जाँदा हुन्छ। मेरो कुरा चाहिँ सिधी कुरा है मेरो, किनभने यो लडाइँ त चलिरहन्छ है। किनभने जब संसारमा जबसम्म दुईटा वर्ग रहन्छन्, एउटा चाहिँ गरी खाने र चाहिँ ठगी खाने, त्यो दुईटाको बिचको लडाइँ रहिरहन्छ भने दुईटा मत रहिरहन्छ। ठगी खाने चाहिँ को पर्यो? ठगी खाने त काङ्ग्रेसै पर्यो नि, त्यही वर्ग पर्यो नि, पुँजीवादी वर्ग पर्यो नि। त्यो विकासमा नि योगदान दिएको होला। खास गरिकन नव उदारवादी भयो, जो पुँजीको अथवा वित्तीय पुँजीको वा सबै चिजको पुँजीको केन्द्रीकरण व्यक्तिहरूमा र लोक कल्याणकारी राज्यको विपक्षमा जो छन् ती हुन्। अनि प्रचण्डजी, माधवजी त उहाँहरू पनि काङ्ग्रेसै पुच्छर भन्दा त त्यही त हुने भन्यो भने उहाँहरूलाई नि, उहाँहरू अहिले पनि चुनाव लड्न सक्नुहुन्न के एक्लै, पुरा देश हो। नतिजाले गत स्थानीय संसदीय चुनाव सम्झनुहोस्, तपाईँहरूको कुन अवस्था थियो? स्थानीय तहको चुनावले त तपाईँहरूको लोकप्रियता सर्लक्कै घटेको देखियो नि त। लोकप्रियता घटेको भन्ने कुरा त पहिलो पार्टी तपाईँहरू हुनुहुन्थ्यो, स्थानीय तहको चुनावमा त त्यस्तो होइन। त्यस्तो हुन्छ, आवधिक निर्वाचनमा पहिलो वा दोस्रो वा तेस्रो वा चौथो पाँचौँ पनि हुनसक्छ। मुख्य प्रश्न निर्वाचनलाई स्वीकार्नु पर्यो। पहिलो निर्वाचनमा कस्तोसम्म गरियो? 4 जना मान्छे मारिएर निर्वाचन भयो, कति शान्तिपूर्ण भयो, कति धाँधली रहित भयो। आज पनि चुनाव हुन सकेका छैन। हुँदा के छ भन्दाखेरि के खाती अरे सर्वोच्च अदालतको रजिस्ट्रार नाङ्गो नाच देखाएको छ। त्यसले सर्वोच्च अदालत पनि नाङ्गो नाच नाचिरहेको छ। महाधिवक्ता तपाईँ कुरा गर्दै होइन, खाती त्यो के खातीले उसो भाइ उठेका कारणले त्यहाँ अहिले पनि परिराखेका छ। त्यसैले निर्वाचन कति निष्पक्ष भयो, कति शान्तिपूर्ण भयो, त्यसको मर्यादा र मानक कति राखियो, त्यो एउटा पक्ष छ। मत कति आयो? मत त एमाले फर्स्ट मत लिएर हाल्यो नि। सिट कम आयो एमालेको भन्नु न, त्यो कुरा म मान्छु हो कि। लोकप्रियता घटेको छैन अनि हो, लोकप्रियता घट्या भए त लोकप्रिय मतै आउँदैन थियो नि, त्यो त सत्य हो नि त। गणित दुईटा छैन कि, सिधा छ। सिटमा एमालेको गणित तल छ कङ्ग्रेसभन्दा, अरूभन्दा होइन नि त, कङ्ग्रेसभन्दा। मतमा सबैभन्दा एमालेको गणित माथि छ। अनि कसरी लोकप्रियता घट्छ? तर अब चुनावमा त जो जित्छ, जो जिता ठिक छ, जित्नेका नाम सिकन्दर, यो मानियो होइन त, हुने त त्यही हो। तर के छ भन्दा फेरि यो 5 वर्षको कुरा हो। प्रश्न के थियो भन्दा तपाईँले उठाएको मत घट्या छैन र यो वामपन्थीको नाममा धेरै नौटङ्की नगरौँ के। काङ्ग्रेससितै मिलेर जानु छ, गठबन्धन उसित स्थायी गठबन्धन गर्नु छ भने मैले भनेको कहाँनिर फरक पर्यो त? विचारमा, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा, सङ्गठनमा कहाँनिर फरक पर्यो त? अहिले उहाँहरूको गणगन सुनिन्छ, हरेक इस्युमा उहाँहरूको मुद्दा बाहिर सडकमा टकराउँछ, तर उहाँहरूको गठबन्धन चाहिँ कायम रहन्छ भनेपछि प्रतिगमन कि अग्रगमन ती लडाइँ चलिरहेको छ नि त। त्यसो हुँदा यो बेकारको लफडामा फसिराख्नुभन्दा खुरुक्क काङ्ग्रेससितै गइदिए भइहाल्यो नि कुरा। किन जनतालाई भुलभुलैयामा राख्नु?
जो नजानी जनता, वामपन्थी मतलाई रोज्ने जनता, वामपन्थी दललाई रोज्ने जनता खास वामपन्थी पार्टीमा आउन पाउँथे। उहाँहरू त एकदमै प्लास्टिकको घाँस देखाएर मान्छे तानिराख्नु भएको छ कि यो वामपन्थी हो भनेर। त आगामी चुनावमा तपाईँहरू के एक्लै भिड्ने यसको अर्थ? हामी त भिड्ने नि, हामी त नभिड्ने कुरै छैन। मैले भनेको छु एमाले त आफैमा एउटा राष्ट्रिय ताकत हो। अघि नैदेखि म तपाईँलाई यही बताइरहेको छु जीवरामजी, हामीसित देशको नेतृत्व गर्ने सङ्गठनात्मक आधार पनि छ, वैचारिक आधार पनि छ, अनि हामीसित त्यस खालको अन्तर्राष्ट्रिय शक्तिहरूसित सम्बन्ध र समन्वय राख्न सक्ने आफ्नो देशको हितसहित, त्यो कसैसित लत्रेर होइन, सम्बन्ध राख्नु र लत्रिनु, घुँडा टेक्नु र सहकार्य गर्नुको बिचमा भिन्नता हुन्छ। आँखा जुदाएर सहकार्य गरेर जान सक्ने हामी सक्छौँ भन्ने भयो। यो पहिला पनि थियो कि आन्दोलन गर्दा नि काङ्ग्रेस अघि लाग्दिनु पर्ने, नत्र केही पनि हुन नसक्ने, त्यस्तो थियो। यो लघुतावासी मानसिकताबाट हामी चाहिँ मुक्त छौँ। काङ्ग्रेसलाई हामी नेता मानेर जान्नु, नेपाली काङ्ग्रेस र हाम्रो बिचमा गठबन्धन हुन्छ त? काङ्ग्रेस र हामी गठबन्धन भएर चुनावमा जान्छौँ त? चुनावमा त कतै त भएछ फेरि तपाईहरु र एमाले। हैन, कहीँ कसैले गर्यो होला। त्यो लोकल चुनावको विशेषतै त्यही हो कि त्यहाँ उसको जुझ्नुपर्ने पक्ष ऊभन्दा बलियो अर्को भयो होला। तर राष्ट्रिय रूपमा हेर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको के भन्छ त्यो चुनावी तालमेल गठबन्धन भएर जान सक्ने कुनै कारणले म आधार देख्दिनँ। तपाईँले वैचारिक धरातल अर्थात् वैचारिक आधार हाम्रो बलियो छ भन्नुभयो नि, कमल थापालाई सूर्य चुनाव चिन्हमा लड्नका लागि तपाईँहरूले मार्ग प्रशस्त गर्नुभयो। स्थानीय तहको चुनावमा परिवार दललाई गर्नुभयो, हृदय त्रिपाठीहरूलाई। त्यो चाहिँ के हृदय त्रिपाठी दलमै हुनुहुन्छ नि, उहाँ पहिल्यैदेखि हुनुहुन्छ। तपाईँहरूको पार्टीकै मानिस हो त उहाँ? यस्तो छ कि हामी देशभक्त पनि हौँ, त्यसमा अर्को एउटा पाटो पछि आउँछ नि। हामीले देशभक्त ठानेकाहरूलाई होइन त्यो दिन सक्छौँ। हाम्रो चिन्ह दिएको हो उहाँहरूलाई, हाम्रो विचार दिएको होइन नि, हो कि? उहाँहरू हाम्रो सहयोगी दल हुनुभयो, सहयोगी शक्ति हुनुभयो, त्यो कुरा अहिले पनि मान्छौँ। तर यसको मेन छाता हुन्छ नि, छारी चाहिँ कसको त भन्दा त्यो नेकपा एमालेको हुन्छ। उहाँहरूले 4 सिट कहीँ लिएर अनि उहाँहरूले प्रधानमन्त्रीत्वको नेतृत्व त गर्नुहुन्न होला नि त? तपाईँहरूका सहयोगी मन्त्री हुनु होला, नेकपा एमालेका सहयोगी हो। तर प्रचण्ड र माधव नेपालको जस्तो शिरमै काङ्ग्रेस त भएन नि त। तपाईँ अहिले टोपी नै काङ्ग्रेसको लाएर 4 तारे लाएर अनि यता तलतिर कुमतिर मात्रै हँसिया हतौडाको भिर्नुपर्ने तहमा त होइन नि त। हामी त हाम्रो हँसिया हतौडा चाहिँ टाउकोमा लगाएर, सूर्य चाहिँ टाउकोमा लगाएर तल त्यसमा पनि अरू साथीहरूलाई हाम्रो चिन्हमा राख्ने हो। जसरी उहाँहरू अहिले काङ्ग्रेसको चिन्हमा लडिराख्नु भएको छ भनेपछि दुईटा ताकत हो, यसमा कुनै तनावै छैन। हेर्नु सिधा कुरा, चुनाव कहाँ कति सिट जित्छ, कति सिट हार्छ, दुई शक्ति हो नेपालको राजनीतिको। मेन त त्यही त हो नि, त्यो त एकदम क्लियर छ त कुरा। त्यो त निर्वाचन परिणामले नि बताइसक्यो नि। जहिलेसम्म त तेस्रो भइरहन्छ तहिलेसम्म खिचडी पाकिरहन्छ। नेपालमा न डेभलपमेन्ट प्रोसेसले गति लिन्छ, न नेपालको सुशासनले गति लिन्छ, न नेपालको राजनीतिक स्थिरताले गति लिन्छ, न हाम्रो वैदेशिक सम्बन्धहरूले पनि एक प्रकारको चाहिँ एउटा मानकमा रहेर लिड गर्न सक्छ। किनभने खेल्ने ठाउँ बाँकी भइरहेको छ। टु पार्टीको सिन्डिकेट चलाउन खोज्नु भएको? सिन्डिकेट त म भन्दिनँ, स्वतन्त्र पनि उठेर जित्न सक्दछन् होइन। तर मेन फोकस के हो भने संसारभरि त्यही छ नि। तपाईँ अमेरिकामा हेर्नुहोस् त्यही छ, बेलायतमा हेर्नुहोस् त्यही छ, भारतमा हेर्नुहोस् पनि त्यही छ नि त। आकार प्रकार जत्रसुकै होस् न, क्षेत्रीय पार्टीहरू पनि निर्वाचनमा जसरी स्वतन्त्रहरूले आफ्नो उपस्थिति दर्शाए नि, तपाईँलाई डर लागिरहेको छैन अब हाम्रो चाहिँ समय अलिक खस्किन थालेछ, अब नयाँ शक्तिहरू उदय हुने स्थितिमा प्रवेश गरेछ, काहीँ कमी कमजोरी हाम्रो छ भन्ने त्यस्तो लागेको छैन? यस्तो छ। अब त्यसमा के छ भन्दाखेरि मैले स्वतन्त्रहरू पहिला यसअघि कहिले उठेका थिएनन् चुनावमा? यसअघिका चुनावमा स्वतन्त्र भन्ने उठेका थिएनन्। त्यही त उठेका थिए, दुधकारे चर्चा पनि हुँदैन थियो। यसपटक त जनताले नै ठिक छ नि त, त्यो पनि थियो होला है। हेर्नुहोस् सांसद जित्या पनि थियो होला है, कुनै पालिकाको प्रमुख उपप्रमुखको मात्रै कुरा होइन क्या। त्यसैले चाहिँ
व्यक्तिको राइट त छँदैछ त, त्यसलाई लोकल निर्वाचन भनेकै त्यो व्यक्ति छनौटको कुरा पनि हो बढ्ता हो। तर त्यहाँ त सरकार त जसले जित्छ त्यसकै सरकार भयो नि त, त्यो त चेन्ज हुँदैन नि। यहाँ त सरकार बनाउने प्रश्न छ। यहाँ नेसनल इन्टरनेसनल डेभलपमेन्ट, ओभरअल लिडिङ क्यापासिटी, त्यो संरचना सबै चिज भएको शक्तिले मात्रै त्यसको नेतृत्व गर्न सक्छ। स्वतन्त्रहरू 20 जना जितेर कसलाई प्रधानमन्त्री बनाउँछ? यो लिडिङ गरेको हो त, यो नेतृत्व गरेको हो त। यो कन्तबिजोग छ, देशको अवस्था यस्तो कन्तबिजोग छ, विदेशीहरूको यस्तो चलखेल छ, आन्तरिक हिसाबले नेपालीजन धेरै दुखी भएका छन्, रोजगारीको अवसर छैन, महँगी चरमचुलीमा छ, सरकार छ कि छैन, मानिसलाई आवाज हुन छोडेको छ। प्रमुख प्रतिपक्षको सशक्त भूमिकाको जो आश गर्थे त्यस उपर पनि प्रहार प्रमुख प्रतिपक्षले गरेको भन्ने अर्थ लाग्दैन कतिपय घटनामा। छैन। कस्तो छ भन्दाखेरि सरकार त छँदैछ नि, जनताले बनाएको छैन, अदालतले बनाएको सरकार छ। त्यसो भएपछि त्यो सरकार को प्रति जवाफदेही छ त? जनताप्रति त छैन, त्यो त बनाउने प्रति छ होइन? छ भने बनाउने प्रति छ, ती प्रति पनि छैन, किनभने तिनले ज्याला लिएर काम गरे हुन्। त्यो त कुरै सकियो। त्यसो भएपछि ज्याला लिएर होला, किनभने त्यो कुरा आइरहेको त छ नि, नत्र भने यस्तो नाङ्गो नाच त हुनै सक्दैन होइन? न्यायालय त पत्रु भएको हो त के त्यो यस विषयमा भन्ने नै हो नि त होइन? त्यो त भन्ने नै हो कि भन्दै आएको कुरा हो। अदालतले प्रतिगमन गरेको, अदालतले कार्यक्षेत्र मिचेको हो, अदालतले गैर संवैधानिक काम फैसला गरेको, अदालतले संविधान संशोधन गरेको, त्यो त दावासाथ भनिन्छ भनिन्छ भनिन्छ। कसलाई चित्त बुझोस् नबुझोस्, यी 5 जनालाई के लाग्छ के मतलब छ? के न्यायालयको कुरा गर्नुहुन्छ? अहिले मुद्दा पऱ्यो भने के हुन्छ? चोलेन्द्र शमशेरको न्याय चाहिँ फैसला होस् भनेर के गर्छ यो कार्यवाहकले? दीपक प्रकाशले के गर्छन् केही? कार्कीले? किनभने उनी केही पनि गर्दैनन्। ती मुद्दा पऱ्यो भने पनि चोलेन्द्र शमशेरले मलाई लड्काएर अड्काइराखेर झुन्डाइ गर्नुभन्दा मेरो फैसला होस् भनेर भन्यो भने यो यहाँ छ नि, संसदमा अड्कायो नि त। संसदका विरुद्ध अदालतमा चोलेन्द्र शमशेरले मुद्दा हाल्यो भने दीपक प्रकाश के भन्छ? दीपक कार्कीले अहिले फैसला दिन्छन् भन्नु भएको छ तपाईँले? त्यो आस्थाको ऊ भयो त्यो अहिले सर्वोच्च अदालत के भयो त? सर्वोच्च अदालत त्यस्तो विश्वासको आस्थाको थलो त रहेन नि त। त्यसले आफ्नो स्वत्व आफै कमजोर बनायो। मलाई रिसाले भनेको होइन कि, यो सत्य हो, यो फ्याक्ट हो, यो तथ्य हो। यो त चल्दैन नि, यो चलिरहेको छ सधैँ, यो चल्न दिने हो। त्यसैले मैले के भन्छु भने बनाएको तपाईहरुले न्याय परिषद त्यही भएर मैले भन्छु कि नेपालमा गिजलो गर्नका निम्ति राजनीतिक अस्थिरता कन्टिन्यू गर्नुपर्छ। विदेशी शक्तिले त्यो कुरामा सफलता प्राप्त गरेकै छन्, एकदम राम्रो कुरा हो विदेशीका लागि। विदेशीका लागि त्यो मार्ग प्रशस्त के यही सिस्टमले गर्यो, यही नेतृत्वले गर्यो। विदेशीको धेरै भक्तिभान गाउँदा जेलेन्स्की बनिँदो रहेछ भन्ने कुरा त अहिले दुनियाँले देखाएको छ नि। चुलो बल्ल नसक्ने भइसक्यो, गाडी चल्न नसक्ने भइसक्यो, खाना खान नपाउने भइसक्यो, कोही जनता सुरक्षित छैन। तर कसका निम्ति लड्दैछ भन्दाखेरि चाहिँ आफ्ना निम्ति होइन, अरू कसैको उद्देश्य प्राप्तिका निम्ति आफ्ना जनता बलिवेदीमा हाल्दैछ। देख्दै त त्यही छ नि होइन? नेपाल पनि के त्यो युक्रेन पथ त्यो ट्र्याक त्यस्तै छ होइन? नेपालले गति बिरायो भने त हुन्छ, किनभने छेउमा एउटा जिम्मेवारको होइन, छेउमा एउटा क्षेत्रीय महाशक्ति छ, एउटा अन्तर्राष्ट्रिय महाशक्ति छ। अब यसमा पश्चिमाहरूको पनि फेरि यहाँ चलखेल गर्ने कुरा त उनीहरू छँदैछ। त्यसका लागि त तपाईहरुले वातावरण बनाइदिए होइन? एमसीसी त अनुमोदन गराइदिनु भयो नि त। नेकपा एमाले असहयोग गरेको भए कांग्रेस त छँदैछ बाबा, ऊ त उहिलेदेखि वकालत गरेको छ। कांग्रेस त खुल्लम खुल्लै छ नि, तपाईहरुले अनुकूल बनाइदिनु भयो नि त। एमसीसीको कुरामा एकदम स्पष्ट म भनिदिन्छु, म दुईटा कुरा गर्ने मान्छे होइन है। के भन्नुस् त? म जहिले पनि एउटै कुरा गर्छु कुनै पनि विषयमा। म हिजो पनि एमसीसीको पक्षमै थिएँ, सरकारमा हुँदा नि थिएँ, सरकारबाट बाहिर निस्किँदा पनि थिएँ हो कि? संसदमा मतदानै गर्नु पर्यो भए पनि म हुन्थेँ, एमसीसीकै पक्षमा हुन्थेँ, त्यो चाहिँ म हुन्थेँ, त्यो हुन्थेँ। हामीले मतदान गर्नु परेन, किनभने एमसीसी राष्ट्रघाती हो भनेर कुर्लेर हिँड्ने माओवादीले नै त्यो भारी बोक्या हुनाले अहिल्लो दिनसम्म रत्नपार्कका रेलिङ पनि बाँकी नराखेको, बानेश्वरको बगैँचा पनि
धुलो मैदान बनाएको माओवादीले नै त्यसको भारी बोक्नु परेपछि उनीहरूकै बहुमत पुगेपछि हामीलाई त त्यसमा केही खाइदियो र खाँचोको कुरा परेन। भूमिका बदलिएपछि त भूमिका बदलिन्छ नि पोलिटिक्समा, तर भोट हाल्नु परेन। त्यसैले एमसिसीको कारणले त्यो कुरा होइन। त्यो एमसिसी पनि के हो, एमसिसी आइपिएस को अंग होइन भन्ने तपाईलाई लाग्यो? मलाई के हो हो त्यो चाहिँ विशुद्ध के भन्छ त्यो यो डेभलपमेन्ट प्रोसेस मात्रै हो भन्ने मात्रै एमसिसी हो, मात्रै हो। त्यो मेरो बुझाइ हो। एसपीपी पनि त्यही हो, स्टेट पार्टनरशिप प्रोग्राम पनि होइन। त्यसमा अलिकति फरक छ, त्यसको परिभाषा अलिकति फरक ढङ्गले आएको छ, हो कि। र अर्को पनि बताउँछु म, दोहोरो कुरा कसले गरे हो त एमसिसीमा पनि? त्यही पुष्पकमल दाहाल आफू प्रधानमन्त्री हुँदा चिठी लेख्छन्, प्रक्रिया अगाडि बढाउँछन्, राष्ट्रघाती भएन, हो कि। अनि सरकारबाट फर्केपछि राष्ट्रघात भयो भनेर आफ्नै साथीको छातीमा लात बजारमा त्यो त सत्ता प्राप्तिको खेल बनाएको थियो नि। अमेरिकनलाई उनले वचन नै दिएको थियो नि, केपी ओली हटाउनु पर्यो, त्यसका निम्ति हतियार चाहियो, हतियार घरेलु मामिलाको सबभन्दा बलियो। प्रचण्ड र राष्ट्रवाद भनेपछि एउटा ज्वाल्या कुरा छ नि। कुनै बेला राजेश्वर देवगड्डाले बोलेपछि राष्ट्रवादी हुन्थ्यो, अहिले प्रचण्डले बोलेपछि राष्ट्रवादी हुन्छ, होइन? त्यो थियो नि त। अनि उनलाई त राष्ट्रवादी तकमा चाहिएको छ सदाबार, पुष्पकमल दाहाललाई। त्यो राष्ट्रवादी तकमा कसले दिनु पर्यो? त्यो तकमा उनी आफैले चुकाइसकेका थिए एमसिसीमा गएर। तर फेरि फर्काउनलाई के गर्नु पर्यो भने केपी ओलीलाई चाहिँ त्यो भएन भनेर चाइनिजलाई पनि यिनले कुरा लगाएका छन्। आफ्नो देशको मामला अर्कालाई कुरा लाउने मान्छेलाई के भन्ने? अनि केपी ओली पश्चिममा अर्को भयो भन्ने, चाइनिजलाई भेटेपछि तिम्रो म हुँ भन्ने, आफू सही गर्ने, अमेरिकनलाई भेटे मैले गर्छु भन्ने। प्रचण्ड त्यस्तो काम गरिरहेको छन्, किनभने सोझै कम्फर्टेबल सरकार बनाउँछु भन्ने मान्छे। चिनियाहरूको चाहिँ मौ भन्छन् प्रचण्ड। त्यही त मैले भन्न खोजेको के हो भने नेप्रो नेपाली भन्न न, नेपाली चाहिँ कोही पनि नबन्ने यो देश। कोही यताको कोही उताको कोही उताको त्यो मात्रै बनिराख्ने हो त। किनभने सम्बन्ध कायम हुनु र कसैको बन्नु त भिन्नता छ नि। त हामी सबै यस्तै छन् कि करिब मलाई के लाग्न थालिसक्यो भने मौका परस्त विदेश नीति नेपालको एउटा दुर्दशाको कारक हुने खतरा देख्छु म, है। त्यसबाट अलग हुनु पर्दछ। जे नेपाल र नेपाली राष्ट्रको हितमा छ त्यो हुनुपर्छ, जे दुई देशसितको हो त्यो दुई देशको बिचमा हुनुपर्छ, जे बहुपक्षीय हुन्छ त्यो बहुपक्षीय हुन्छ। पाइला चाल्नुभन्दा अगाडि सही ढङ्गले पाइला चाल्नु कि आफू कुन परिवेशमा उभिया छु, आफ्नो देशको क्षमता के छ, आफ्नो देशको आवश्यकता के छ, के कुरा यो देशको हितमा हो, के कुरा हामी अर्काको गोटी बन्दैछौँ भन्ने कुरा हिसाब गरेर चले भयो। त्यसैले हाम्रो असहमति के हो भने त्यो त सिधै सैनिक सहमति हो नि त। सैनिक चाहिँ परिचालित हुने कुरा छ, त्यो त सैनिक परिचालित हुने कुरा हो नि त। डिजास्टर रिकभरी नै भने पनि त सैनिक त परिचालित हुन्छ। प्रचण्डजीले खुलेर भने यो त सबै ओलीको पालामा भएको। अब एउटा कुरा भन्छु म, सार्वजनिक रूपमा उनले भनेका छन्, हामी पनि सार्वजनिक भन्छौँ। यो तपाईँसितको बहस चाहिँ के यो कोठाभित्र गरे हो त? मैले बुझेँ, उनले भने सार्वजनिक रूपमा यो किमार त मेरो पालामा होइन, सबै उनले 20वटा टेलिभिजनको अगाडि भने होला। म तपाईँको एउटा टेलिभिजन अगाडि चाहिँ भन्छु नि त। हाम्रो भनाइ नै त्यही छ क्या। यो 2015मा चिठी लेखेको कसले हो कि 2017मा चिठी लेखेको कसले हो? यो कुरा खुलासा ल्याऊ भनेर संसदमा हामीले भनिसक्यौँ नि। डकुमेन्ट लिएर आऊ न, पेस गर। कुरा एकदम सिधा छ क्या यसमा। एउटा त्यस्तो पेस गर्ने मान्छे त पुष्पकमल दाहाल हो, एउटा सुशील कोइराला हो क्या। बितेर जानुभयो सुशील कोइराला, उहाँको चर्चा नगरौँ। लेखेका कुरा त त्यही हो, उहाँकै पालना भएको कुरा हो। हामी त्यसपछि सरकारको प्रवक्ता पनि हुनुहुन्थ्यो, सूचना तथा सञ्चार मन्त्री, सूचना तथा प्रविधि मन्त्री। जानकारी केही थियो तपाईँलाई यसको? होइन, हामी यसमा के थियो भने म त्यतिखेर हामी सरकारमै थियौँ। त्यतिखेर हाम्रो त कार्यदल बनाएको छ त। जब अमेरिकाले त्यो कुरा हो भनेर आयो अनि हामी त सरकारमा गएको 15 दिनमा चिठी लेख्यो भनेको छ। केपी ओलीको पालामा भन्न पारिया छ नि त। चिठी अगाडि पनि निर्णय गरेर चिठी पनि पछाडि जान्छन् नि। त्यहाँ माथि दूतावासलाई चिठी लेखेको छ नेपाली सेनाले। कसको आदेशमा लेख्यो त? भीमसेन दास प्रधान रक्षा मन्त्री होला, या उनको सहमति छ कि छैन त? बोलाएर कसैले बयान त ल्याएको छैन हो। हामीले त्यही मागेका छौँ। त्यो चाहियो नि। गुमराहमा बस्ने कुरा होइन क्या विवाद उठेपछि।
त्यस विषयमा ओपन छलफल गर्नुपर्छ र त्यो उहाँले पठाइसकेपछि सेनाले कि रक्षाको सहमति बेगर पठायो मनोमानी त्यसो जवाफ दिनु पर्यो होइन। अनि टाइमिङको ग्यापको त्यो एउटा ट्रान्जिसनल फेज सङ्क्रमण कालको 15 दिनको अवधिलाई बनाएर केपी ओलीमाथि झोस्नु आवश्यक छैन। हाम्रो भनाइ के छ भने केपी ओलीले सही गरेर पठाएको रहेछ भने केपी ओलीको निर्देशनमा पठाएको हो भनेर भन्छन् भने हामी जवाफदेहिता बोक्न तयार छौँ। त जे भने पनि तर नेपाली जनतालाई हुने भयो यो वा त्यो जुन रूपमा भयो नै म यसो भन्छु यति जवाफदेही बिन राजनीति गरेर नि हुन्छ त त्यो त अगा नेताहरूले सस्तो राजनीति गर्ने जहिले पनि वाहियात कुरा गर्ने त्यस्तो मिल्छ। केपी ओलीले गल्ती गरे हो भने केपी ओलीलाई बचाउनु पर्ने दोषी उनले लेखेर गतिलो काम गरेछन् भनेर जोगाउनु पर्ने कुरा त हामी राख्दैनौँ नि। गलतलाई गलत भन्ने सामर्थ्य राख्नु पर्यो। गल्ती भएको छ भने गल्ती भयो भनेर पनि स्वीकार्नु पर्यो हो। तर राम्रो जति मैले गरेँ नराम्रो जति त्यसले गरे भने एमसिसीमा चिठी लेख्ने पुष्पकमल दाहाल सम्झौता गर्ने पुष्पकमल दाहाल यसमा पनि पुष्पकमल दाहालको छ ल्याउनु पर्यो कि ल्याउनु पर्यो बाहिर। एमसिसी स्टेट पार्टनरसिप प्रोग्राम छ कहिले भएको थियो त 17 मा को भएको थियो त त्यसो भए प्रधानमन्त्री 17 मा यस सम्बन्धी कुनै काम भएन। हामीले त कार्यदल बनाएर अगाडि नबढाउने भनेर गऱ्यौँ निर्णय गरेका छौँ। कार्यदलको प्रतिवेदन छ सेना समेत सेनापति नै थियो प्रमुख के भन्छ मुख्य सचिव नै थिए कार्यदलमा सेनाको सशस्त्रको गुप्तचरको अर्को के को जम्मैको सुरक्षा निकायको सबैको निचोड हो त्यो साझा निचोड यस्तो वाहियात कुरा गर्ने। त्यही भएर काम छैनन् कि यस्ता मान्छेलाई के हुन्छ भने नेपालीको स्मरण शक्ति एकदम कमजोर छ नेपाली एकदम रिएक्टिभ हुन् र नेपाली चाहिँ के छ भन्दाखेरि चाहिँ के भन्ने अमेरिकाको विरोध गर्ने तर चाहिँ के भनेदेखि अमेरिका जानु पर्यो भनेदेखि त्यो सीसीटीभी फुटेजमा त्यो विरोध गरे कार्यक्रमको छ कि छैन भनेर दूतावासमा वा उसको कहाँ एजेन्सी बनाएको छ त्यहाँ गएर चाहिँ के भन्छ त्यो हाल्ने यस खालको राजनीति चाहिँ नगरौँ। अमेरिकनसित सम्बन्ध चाहिन्छ यो सत्य कुरा हो तर अमेरिकनसित हामी सैनिक एलाइको सम्बन्ध राख्दैनौँ यो सत्य हो। त अन्ततोगत हामी कुनै पनि सैनिक गठबन्धनको सदस्य बन्न सक्दैनौँ र बन्न मिल्दैन। त्यसमा कुनै हिचकिचाहट राख्नु पर्दैन। अमेरिका रिसाओस् कि बेलायत रिसाओस् नेपालमा पहिला सैन्यकरणको अभ्यासी के हुने त फ्रान्स होला बेलायत भन्दा नि अगाडि फ्रान्स रिसाओस् कि बेलायत रिसाओस् है अमेरिका रिसाओस् कि चाइना रिसाओस् वा इन्डिया रिसाओस् हरेकले आफ्नो देशको कुरा गर्ने होला नि त। त्यति कुरा पनि भन्न सकिँदैन त त्यसबारेमा नि छाती खोलेर बोल्न सकिँदैन त। अनि जहिले पनि षड्यन्त्रको राजनीति मात्रै गर्ने अनि सस्तो लोकप्रियताको निम्ति एउटा कुरा भनिदिने ल पुष्पकमल दाहालले पुष्टि गर्नु पर्यो एमाले गरे भए केपी ओलीले गरे भए हामी त्यसो सजाय भोग्न तयार छौँ। अनि पुष्पकमल दाहालले गरे भए पुष्पकमल दाहाल भोग्न तयार हो कि होइन। काङ्ग्रेसको घोडा बनेर हिँडेर अनि काङ्ग्रेसको पक्ष पोषण गर्नु पर्यो भनेर तथ्यहीन कुरा चाहिँ आउनु भएन नि त। नेपालको आन्तरिक राजनीतिमा छ नि जसरी कम्युनिस्ट हौँ भन्नेहरू बीच पनि विभाजन छ यो के आन्तरिक आफ्नै कारणले मात्रै छ कि विदेशीहरू पनि यसमा खेल गरिरहेछन् भन्ने यसो छ। अब विभाजन चाहिँ यो पुँजीवाद पन्थीहरूको बिचमा नि छ हेर्नुहोस्। मलाई त अचम्म लाग्छ वामपन्थीहरूको एकता हुनु पर्यो भने किन गर्नु पर्यो एकता हुनु पर्दैन किन हुनु पर्यो। अनि दक्षिणपन्थी विचार बुर्जुवाहरूको पनि कांग्रेसका लागि उर्वर भइरहने भयो हरियाली हुने भयो। सुन्नु न गर्छु भनेरै काङ्ग्रेसको यसै पुच्छर बनाएको छ नि त तपाईँ त्यहाँ भन्दा के हुनु पर्यो। मेरो भनाइ बुर्जुवाहरूको पनि त 10 वटा पार्टी छ नि त्यहाँ चाहिँ एकता गर्नु पर्यो भने सुनेको छैन मैले छ र झन्डै 48% अरूको रहेछ होइन त तिनीहरूले नि त एकता गर्नु पर्यो त भनेको छैनन् नि होइन। काङ्ग्रेस के गर्छ भन्छन् तिनीहरू पार्टीहरू होइन। त्यति मात्रै होइन कि आफूलाई वामपन्थी भन्ने पनि काङ्ग्रेसले कहाँ छारिदिन्छ भनेर हिँडेका छन् नि त। गठबन्धनदेखि गठबन्धनसम्मको सिद्धान्त बनाएर हिँडेको त माधव नेपालको जबजा कहाँ जबजाबादी हो कि होइन जबजा बोक्ने कि गठबन्धन बोक्ने
तपाईहरुले लगाएका कारण नेपालका कम्युनिस्ट हौ भन्नेहरु कांग्रेसको छायामा ठिकै छ बाध्य भएको भन्छ। त्यसो भएपछि उनीहरु कम्युनिस्ट भएका रहन्छन् नि त। उनीहरु कुण्ठाग्रस्त रहेछन्, कम्युनिस्ट होइन रहेछन्। उद्देश्यसित सहमति रहेनछ, व्यक्तिगत लाभ हानिसित सहमति रहेछ भन्छ नि। है त्यो त्यही त ईर्ष्याको पोलिटिक्स, कुण्ठाको पोलिटिक्स देखाइदिन्छु भन्ने पोलिटिक्स भनेपछि देशप्रति, जनताप्रति, आफ्नो विचारप्रति, सिद्धान्तप्रति, दर्शनप्रति त कुनै पनि कमिटमेन्ट रहन्छ नि त, हैन? त्यसो भएपछि उनीहरु कसरी वामपन्थी भए त? देखाउने वामपन्थी भए। त्यही भएर आरम्भमै मैले भनेको दिमागभित्र चाहिँ अर्थकै बोकेर सुकिया घाँस भए सुकेकै घाँस देखाएर हिँड्नु क्या। हरियो घाँस प्लास्टिकको देखाएर यो एकदम चाहिँ दुधालु घाँस मैले दिएको छु भनेर देखाए जस्तो नगर्नु जनतालाई। त्यो त्यसरी हुँदैन नि, जे हो त्यही बोक्नु। एमाले लोकतन्त्रमा विश्वास गर्ने र समाजवाद निर्माण गर्ने, लोककल्याणकारी राज्य निर्माण गर्ने कुरामा दृढ रहेको एउटा वामपन्थी पार्टी हो। यसमा हामी कांग्रेसले के गर्ला भनेर हाम्रो नीति बन्दैन। जो बहुमत थियो नि जुन बेला नेपाल कम्युनिस्ट पार्टी, बहुमत फेरि पनि हुन्छ नि, बहुमत देखियो त थियो। अब 4 महिनापछि फेरि के हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? एकचोटि अभिव्यक्त भएको कुनै मत सधैँ त्यो स्थायी र चिरस्थायी रहन्छ र रहँदैन। बहुमत थियो, एक्लै थिएन, त्यो पनि थाहा पाउनुहोस् न, मिलेरै थियो नि। एमालेको त 80 सिट मात्रै थियो नि, होइन? 165 सिटमा 80 सिट बहुमत हो त। 275 मा 80 सिट बहुमत हो त। 275 मा 121 सिट बहुमत हो त, होइन नि? कुनै दिन तपाईहरु र माधवजी प्रचण्डजी त्यो त नेपालमा उभिने त्यो त नेपाल भने पनि तपाईको भाषा यही हुन्छ कि होइन उहाँहरु सुध्रनुभयो अर्थात् राम्रो हुनुभयो? होइन, भाषाको कुरा सेकेन्डरी भयो। सुन्नुहोस्, मैले भने उद्देश्यको कुरा गर्दैछु। भाषाको कुरा के हो भन्नुहुन्छ भने वामपन्थी हुन् भने त उनीहरू वामपन्थी मतमाथि, वामपन्थी मत भन्नाले मूल्य मान्यतामाथि भरोसा गरेर जानु पर्यो नि। कांग्रेसको पुच्छार लागेको छ, कांग्रेस पूर्व फर्किन्छ, पूर्व फर्क्यो, उत्तर फर्किन्छ, उत्तर फर्क्यो, दक्षिण फर्किन्छ, दक्षिण फर्को, गोडाफाट भने गोडाफाट गरो, सतर्क भने सतर्क, उठ भने उठ भन्नु, बस भने बस भन्नु। कांग्रेसले परेड खेलाउने अनि कम्युनिस्टको कुरा गर्ने यिनीहरूले सक्छन् भने आफै परेड खेला, आफै परेड खेलाऊ। कुनै बिन्दुमा पुगेर एक हुने सम्भावना तपाईहरु? त्यो त म नकार्न सक्दिनँ, तर यो उनीहरूको खैदो हो, एमालेको विषय चाहिँ होइन। एमालेले त्यसरी हिँड्नु पर्दैन। मैले अघि नै भनिसकेँ नि, कांग्रेसले लोसपा वा जसपालाई ए मेरो पार्टीमा आइदेऊ, हामीसित गठबन्धन गर भनेर कुरा गरेका छ र? आफै लतारिएर गएका छन् तिनीहरू। माधव नेपाल, पुष्पकमल त लतारिया छन् भने त्यो भनेपछि उनीहरूले कांग्रेसलाई स्वीकारे नि, उनीहरूको त्यो हैसियत त्यो देखियो नि, उनीहरूको त्यो कुरा भयो नि त। त्यो पार्टीहरूको एकता परेन। एमालेमा किन पर्यो? एमाले ढुक्कले जान्छ, उनीहरूलाई खाँचो परे एमालेसित मिल्न आउँछन् क्या। जसरी कांग्रेसलाई खाँचो परेर होइन कि आफ्नो स्वार्थ सिद्धिको निम्ति माधव नेपालहरू कांग्रेसलाई नेता मानेर गए, वैचारिक नेता मानेर गए कि प्रश्न यो हो। राजनीतिक नेता मानेर गए कि अब हामी केही गर्न सक्दैनौँ त्यसैले ख्वामित कांग्रेस गरिदेऊ तिमी भनेर त्यहाँ पुगे। ख्वामित हो, ख्वामित मानेर गए। अनि यदि वामपन्थी हुनु भनेदेखि तिनको ख्वामित त एमाले नै हो नि। एमालेमा त अंश पनि छ भने मान्छे हो नि, वंश अंश सबै छ भने हो नि त। किन कांग्रेसमा पुग्यो त? त्यसो भएपछि यसमा मलाई चाहिँ मतलब छैन। हेर्नुहोस्, किनभने राजनीतिमा स्वार्थ हुन्छ। बहुमत जसले पनि चाहन्छ, बहुमतै प्राप्त गर्नका निम्ति पनि बहुमत त प्राप्त गर्ने, तर आफ्नो पोलिसी कार्यान्वयन गर्न नसक्ने हो भने किन बहुमत चाहियो? यो संविधान अनुसार कुनै एक पार्टीको बहुमतको सरकार त्यो सपनामा चाहिँ देख्न सकिन्छ, तर व्यवहारमा त सम्भव छैन। हो, यो सबै गराएकै यही पुष्पकमल दाहालहरूले हो क्या। यिनीहरू भरिया बने नि त अर्काको, आफ्नो कुरा बोकेन। के फाइदा छ त्यसो गर्दा? नेपाल त गिजोली राख्न पायो नि त शक्ति राष्ट्रहरूले। शक्ति राष्ट्रका लागि त्यस्तो यहाँ पनि अर्को शक्ति निर्माण भइरहने भयो नि, होइन? आइएनजिओहरूले अदालत चलाउँछन्, के हुन्छ त त्यो? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब सांसदहरूको ट्रेनिङ सरकारले दिन सक्दैन, आइएनजिओले ट्रेनिङ दिया हुन्छ, भिजिट गराएको हुन्छ,
ककस र सकस बनाएका हुन्छन्, केहीमा नियन्त्रण छैन, एनजिओ कति चल्छन् केही छैन। अनि सरकार अब सरकार रमिते, किनभने आत्मनिर्भर केही पनि छैन होइन। भनाइ र गराइमा भिन्नता भएपछि हुन्छ, त्यसैले गर्न कठिन छ, लडाइँ चर्को छ। स्वाधीन राष्ट्र निर्माणको निम्ति त स्वाधीन अर्थतन्त्र पनि निर्माणका आधार बनाउनु पर्ने होला। अनि अब राज्यका प्रमुख तिनै अङ्ग लथालिङ्ग, यसको अर्थ स्वाहा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। तपाईँ एउटा कुरो मान्नुहोस् न, भाग्यवादमा विश्वास गरेर हिँड्ने पार्टीलाई नेता ठानेर वामपन्थी पार्टीले समाजवाद कसरी लिएर आउँछ? जम्मा जम्मी भाग्यवाद नेपाली काङ्ग्रेसको कुरा। तपाईँ देख्नुहुन्छ के भने आफै हुन्छ केही चिज होइन, उनीहरूको त्यो देख्छु म। त्यसो हुँदाखेरि चाहिँ पहल कदमी लिनु पर्यो। पहल कदमी लिएर जाने एउटा मान्यतामा, राष्ट्रिय मान्यतामा जाने कुरा छैन नि। नेपाली काङ्ग्रेसलाई केही पनि छैन। काङ्ग्रेस उपभोक्तावादी पार्टी हो खासमा होइन। नेपालको व्यापार स्यापार जम्मै कुरा भने चाहिँ पैसा हुनेले किन्ने खाने जे गरे नि हुन्छ, यो भनिदिने कुरा हो। ऊ कुनै समाजवादी पार्टी होइन क्या, ऊ नितान्त बुर्जुवा पुँजीवादी पार्टी हो। खासमा के हो भन्दाखेरि नयाँ राणा हो कि काङ्ग्रेस भने। 46 अघिको काङ्ग्रेस नि राणा हो। 46 साल अगाडिको काङ्ग्रेस वामपन्थी हो, अहिलेको काङ्ग्रेस राणा हो। राणा हुन खोज्या हुनै त्यही हो, हुनै त्यही हो। किनभने हिजो चाहिँ उसो के थियो भने राणासितै उसको लडाइँ थियो है। राणासित लडाइँ चाहिँ के, राणाले जस्तो खान पाइन होइन, यसो थियो नि। एउटा नितान्त एउटा उदार सामन्त र कठोर सामन्तको बिचको लडाइँ जस्तो थियो क्या त्यो। त्यसैले अहिले के भयो भन्दा नेपाली काङ्ग्रेस भने अब अहिलेको चाहिँ के हो भन्दाखेरि फेरि नयाँ यो चाहिँ राणा बन्न खोजेको छ। नेपाली समाजको उदार होइन काङ्ग्रेस, कठोर पार्टी हो है, कठोर पार्टी हो। त्यसकारण हाम्रो त भिन्नता छ। काङ्ग्रेसले लोकतन्त्र पनि बोक्दैन, किनभने चुनाव हेरे हुन्छ। काङ्ग्रेसले देशभक्ति पनि बोक्दैन, किनभने जयसिंह धामी हेरे हुन्छ। केही पनि बोक्दैन काङ्ग्रेसले, तर काङ्ग्रेसले भ्रम छर्छ। त्यही हो कुरा। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको चलखेलको लागि उर्वर वातावरण बनाउने काम, यसको अर्थ यो संविधानले गर्यो, यो सिस्टमले गर्यो, यसको अर्थ त फाल्नुपर्छ भन्ने अर्थ लाग्यो नि त यो समग्र कुरासँग। दलहरू जबसम्म दलहरू नै बलियो हुन्नन् र आफ्ना मान्यतामा दृढ दलहरू हुन्नन् कि काङ्ग्रेसै बलियो हुनु राम्रो हो, उसकै नेतृत्व चाहिए रहेछ त। मैले अहिलेदेखि बारम्बार तपाईँलाई सुन्नु अझै त्यसको जुवामा जोतिन त बाँकी रहेछ त माधव नेपाल र पुष्पकमल दाहाल काङ्ग्रेसकै जुवा मुनि जोतिनलाई गएका छन् अहिले पनि भन्ने तपाईँ किन चिन्ता गर्नु? हलो धस्ने चाहिँ को रहेछ जुवा? अब को छन् त्यो म भन्न सक्दिनँ, किनभने बेला बेला प्रकट भइरहन्छ नि त अघि। बेला बेला पुष्पकमल दाहालको नौटङ्की हुन्छ, छाला जोगाउने एमसिसीमा भोट हाले हो क्या, देश जोगाउनलाई होइन नि त। नचाहिएको कुरा गरेर हुन्छ। हुँदी थियो भने त्यत्रो बवाल झिक्या पुष्पकमलले अहिलो दिनसम्म, भोलिपल्ट किन ब्याक टु मङ्गलमान भएको किन? कसैले सोधेको छ पुष्पकमललाई? र पुष्पकमलले जवाफ दिएका छन्। नेपालको आन्तरिक राजनीतिमा के चिजले चाहिँ यस्ता प्रभाव पार्छ न? यो नेता एक दिन चुकिया हुन्छ पार्छ, चुकेची पार्छ। यदि त्यस्तो नभएको भए के हुन्थ्यो? प्रचण्डले यस्तो थियो नि, प्रचण्डलाई दुईटै चिज काफी छ नि। प्रचण्डलाई आतङ्कवादी त भनेकै थियो, विचाराधीन नै छ, हटाएको त छैन। त्यो क्याप त निकालिदिएको छैन, क्याप छ हो। त्यसो भएपछि भन्यो होला केही न केही के छ त कुरा भनेर। त्यसो भएपछि क्रान्ति राष्ट्रवाद सिद्धियो। चाइनिजहरूलाई यिनीहरूले नै विश्वास दिलाएको थियो कि अरे हामी त यो गर्छौँ भनेर होइन। अब त्यो दुनियाँलाई किन जानु पर्यो? एमसिसी किमार्थ पास गराउँदैन भनेर विश्वास दिलाएको थियो होला चाइनिजलाई हो, किनभने यिनीहरूको हताशा देख्दा त्यस्तो देख्छु। हामीलाई त्यो कसैको प्रमाणपत्र लिनु पर्दैन है। बिआरआई पनि गर्ने हो। अहिले बिआरआई आएन नि त, पुष्पकमलहरू सरकारमा हुँदा पनि बिआरआईको बारेमा केही पनि कुरा आएन। गयो अब
मलाई थाहा छैन। बेल्ट रोड इनिसिएटिभ सकियो, अब यसको औचित्य? अब औचित्य त सकियो सकिएन, हामीले डिक्लेरेसन गरे होइन, हामीले त कनेक्टिभिटी, अर्थात् अब कार्यान्वयनमा अघि बढ्दैन यही पाराले। अनि त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ एउटा चाइनिजको आफ्नो प्रोग्राम हो, बृहत प्रोग्राम हो। त्यसको बारेमा अहिले त्यो त 130 देशमा जाने कुरा, 163 देश संलग्न भएको कुरा, युरोपदेखि अफ्रिकासम्म। अब वर्ल्ड टाइम मेरिटाइम समुद्री मार्ग, रेशम मार्ग, ऐसा तैसा देशमा के छन् त्यो इकोनोमिक करिडोर होला, सामरिक करिडोर होला, के होला म जान चाहन्न त्यो चाहिँ। तर नेपालको चासो चाहिँ के त चीनसित भन्दा हाम्रो सिमलेस एक खालको हाम्रो भूपरिवेष्टित देश जुन हालतमा हामी छौँ भौगोलिक अवस्थामा, हामीहरू उनीहरूसितको निर्बाध आवागमनको सम्बन्ध चाहिँ भूजडित आवाहरू चाहिँ हुनुपर्छ। त्यसलाई ब्रेक लाउने काम नगएर हुन। त्यसमा कस्तो कुरा अगाडि बढेन। अब खै सत्तारूढ दलका केही नेताहरूको यसो घुमाउरो कुरा सुन्दा त केही नहुने जस्तो लाग्छ मलाई। यसको अर्थ दबावमा छन् नेताहरू, अहिलेका शासकहरू पश्चिमा। मैले हिजै सुने होइन, चीनबाट रेल हाम्रो पालामा आउनै सक्दैन भनेर भन्ने पनि काङ्ग्रेसकै नेताहरू देखेको छु। त्यसको त्यो एकदम किन त्यसो भन्ने, त्यो एकदम काङ्ग्रेसले को राम्रो कुरा यो छ क्या? काङ्ग्रेसको राम्रो कुरा के छ? काङ्ग्रेसको एकदम राम्रो कुरा यो छ, हेर्नुहोस्। ऊ काङ्ग्रेसको एकजना नेताले भनेको सुनेको मैले, म बाँचुन्जेल चाहिँ चिनिया रेल अथवा केरुङबाट काठमाडौँ रेल आउँदैन। त्यो के सन्देश दिन? त्यो सन्देश चाहिँ के हो भन्दाखेरि त्यो प्रोग्रामको आवश्यकता छैन भने हो। तर उदाहरण कसलाई दिएको छ? आफूलाई हो कि म बाँचुन्जेल भने आफूलाई दिएपछि त सक्यो नि त कुरा। म बाँचुन्जेल आउँदैन हेर भन्छ, पछि जेसुकै होस् भन्छ। कङ्ग्रेस पार्टीको सोच के रहेछ भने हो नि, कुरै त्यही हो नि, त्यो त्यही हो जस्तो लाग्यो। किनभने म बाँचुन्जेल हुन्छ केही भने यो धरतीमा होस्, म पछि हुन्छ भने त आवश्यक छैन। त्यही हो उपभोक्तावाद भने। यसको अर्थ के? नेपाल र चीन बिचको अब सम्बन्ध बिग्रियो भन्ने यस्तो चीनीहरू धेरै रिसाए भन्ने अर्थ लाग्छ। उनीहरू रिसाउनु खुसाउनु पनि हामीलाई खाइदो छैन हो। तर हाम्रो सम्बन्ध के हो भन्दाखेरि चाहिँ जे सम्बन्ध हो हाम्रो राख्नुपर्ने आवश्यक स्तरको सम्बन्ध, त्यो चाहिँ के गरिएको छ? अब त्यो चाहिँ बिग्रिँदै गएको जस्तो लाग्छ मलाई। तर म यस विषयको ज्ञाता होइन है, किनभने 2-3टा घटना त देखियो नि त। तिब्बती शरणार्थी सम्बन्धी क्याम्पहरूको भिजिट गराउने विदेशीहरूलाई हुँदै नभएको हुम्ला विवाद चाहिँ निकालेर सत्तारूढ दलले हिँड्ने, अब अहिले आएर घुमाएर आफ्नो जीवनकालमा चाहिँ आउँदैन भनेर ल्याउनु आवश्यक छैन भनेर अर्को एउटा न्यारेटिभ, त्यो एउटा साइकोलोजी विकास गर्न खोजेको के त्यो। अनि त्यसपछि चाहिँ घुमाएर अझै पनि सरकार पुरै ब्याक भइसकेका छैन त्यो के भन्छ एसपिपीबाट। मलाई ब्याक भए जस्तो लाग्दैन र हुन्छ जस्तो पनि लाग्दैन नेपाली काङ्ग्रेस। यसले त मौका परो कि यसले त अन्धधुन्ध यसको दार्शनिक मान्यता अनुसार पश्चिमाहरूको गुलाम बन्न तयार छ। भोलि के काङ्ग्रेसको बहुमत आयो भने, अर्थात् काङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्यो भने केही कम्युनिस्टहरू मिलेर फेरि त्यस्तै सरकार बनाउँछन् अनि स्टेट पार्टनरसिप प्रोग्राममा लैजान्छन् भन्न खोज्नु भएको त मैले? त्यो त जान्छ, कङ्ग्रेसले जित्दा त त्यो जान्छ नै होइन। काङ्ग्रेसलाई यस्तो मतलब पनि छैन क्या। मतलब चाहिँ के को छ काङ्ग्रेसलाई? काङ्ग्रेसलाई सत्ताको मतलब छ क्या, जम्मा जम्मी। सत्ताबाट के गरिने, के प्राप्त हुन्छ? 32 वर्षदेखि त लामो समय छँदैछ। के प्राप्त गर्छ चाहिँ उनीहरूलाई सोध्नु होला। तर काङ्ग्रेसले केही नगर्दा पनि हुन्छ। विकास भन्ने सुनिन्छ र काङ्ग्रेसको पालामा केही पनि हुँदैन। न्याय भन्ने सुनिन्छ र काङ्ग्रेसको पालामा सोसल जस्टिस भन्ने सुनिन्छ र केही पनि सुनिँदैन। तर काङ्ग्रेसले एउटा टालो बोकेको छ नि त, डेमोक्रेसी भन्ने। त्यसैको पछि लागेका छन् अरू हुतियाराहरू। फेरि काङ्ग्रेस बलियो बनाउनु त वामपन्थी भन्ने खेताला सित्तैका खेताला जुवामुनि गएकै छन्। त्यसैले मैले भने तिनीहरू त्यतै जाउन् भनेको कारण त्यही हो। खेतालै हुन्, त्यो क्लियर छ। शब्द नराम्रो भयो होला मेरो, मलाई मतलब छैन। हेर्नुहोस् है, मलाई चाहिँ के मतलब लाग्दैन भने नि आफ्नो मान्यतामा दृढतापूर्वक उभियो है। यदि त्योभन्दा बाहिर जान्छौ भने नेल्सन मण्डेलाले अफ्रिकी स्वतन्त्रता चुम्न सक्दैन थियो होला। खुद मार्क्स लेनिन भन्छन् नि, लेनिनले रुसी क्रान्ति गर्न सक्दैन थियो होला।
होइन एउटा नयाँ चिज दिन सक्दैन थियो होला। माओले पनि आफ्नो देशमा आफ्नो लिबरेसनको कुरा, पिपुल्स लिबरेसनको कुरा, नेसनल लिबरेसनको कुरा गर्न सक्दैन थियो होला। इन्डियामै पनि गान्धीहरूले गर्न सक्दैन थियो होला, सुभाषचन्द्र बोसहरूले गर्न सक्दैन थियो होला। यहीँ पनि होइन पुष्पलाल बिपीले त के भयो र उनीहरूले पनि एउटा चेतना छरेका थिए, यो गरे आफ्नो हिसाबले। त्यसैले आफ्नो मान्यतामा अडिएर जानु पर्यो नि है। तर जे तपाईँले भने पनि स्थानीय तहको चुनावले एउटा सन्देश दियो र आगामी नतिजा पनि सालाखाला त्यस्तै प्रकृतिको हुनेछ र नेपालको राजनीतिक अस्थिरता निरन्तर चालु रहनेछ र समग्रमा नेपालीलाई लाभ प्राप्त हुँदैन। त्यसको परिणाम चाहिँ यो सिस्टम, यो संविधानमाथि प्रश्न उठ्छ, अर्को पथमा जान सक्छ भन्ने अर्थ लाग्दैन। होइन, म त्यसो त भन्दिनँ। नेपाललाई फेलर स्टेट चाहिँ बनाउन कोसिस हुन्छ, त्यसका निम्ति चाहिँ केही त्रुटि नै छन्। हेर्नुहोस्, म त बारम्बार भनेको छु। त्रुटि केमा छ नि? अब दुनियाँ चिजमा छ, संहितामा छ, नचाहिए संहितामा छ। अब यो समानुपातिकको पनि काम छैन भन्नु होइन। सुन्नुहोस् न, त्यो मैले त भनिरहेको छु, म भन्छु काम छैन यो, म भन्छु। किनभने 14वटा एउटा कुरा मान्नुहोस् न, मुलुकमा यो क्राइसिस छ। बारदली मन्त्रालय 14वटा 18वटा समेत राखेर के देखाएको त तमासा? प्रदेश सरकारको तुक छैन। के काम त त्यो त स्थानीय सरकारै छ त, त्योभन्दा बलियो बिचौलिया जस्तो भयो। केही काम छैन, जे जस्तो होस् यसको काम छैन, म भन्छु। यद्यपि भोलि हामी उम्मेदवार उठाउँछौँ, मत माग्छौँ, किनभने सिस्टम रहेसम्म त्यो काम गरिन्छ हो कि? सिस्टम रहेसम्म त म त्योभन्दा बाहिर जान सक्दिनँ। होइन, प्लिज तपाईँको अर्को प्रश्न हो, अलिक क्लियर गर्न दिनुहोस् यसमा। सिस्टम रहेसम्म त हामी त्यसलाई बोक्छौँ नि त। तपाईँ के गर्नुहुन्छ? म राजतन्त्रता स्थापना गर्न चाहन्न त्यसको विकल्पमा हो। मतलब के छ भने त्यो गाढो सिस्टम चाहिँ किन बोक्न खोज्यो? बोकाइयो त, कमजोरी भएपछि बोकाइन्छ। तपाईँ कमजोर भएपछि मैले चाहेको चिज बोकाउँछु। अहिले कङ्ग्रेसले कम्युनिस्टको काँधमाथि लात्ती चढाएर मजा लिइरहेछ नि होइन? उनीहरू खुट्टा मालिस गरेर बसिरहेछन् नि काङ्ग्रेसको होइन? उनीहरू तयार भएर बोकायो नि त। उनीहरू तयार थिएनन् भन्ने काङ्ग्रेसले के समातेरले बोकाएको हो त? होइन नि त। त्यसो भएको हुनाले त्यो काम छैन। अर्को, यो हाम्रो यो समावेशिता अनिवार्य छ नेपालमा। म त्यसको पक्षधर हुँ फेरि। संहिताको विरोधी हुँ, समावेशिताको पक्षधर हुँ म, एकदम क्लियर कुरा। 60-40 कुरा। अनि समावेशिता चाहिँ को निम्ति नेपालको त्यो जनमतलाई, त्यो मतलाई, त्यो सम्प्रदायलाई, त्यो सबै चिजलाई समेट्नको निम्ति, त्यो अधिकारलाई सुनिश्चित गर्नको निम्ति राष्ट्रिय सभाकै सङ्ख्या बढाएर त्यसलाई राष्ट्रिय सभा नै चाहिँ समावेशी सभा बनाउन सक्थ्यो नि त। अनि किन यो गरे भन्दाखेरि हैरान, त्यसबाट लाभ होला घाटा होला पोलिटिकल पार्टीलाई, त्यो छेडी कुरा हो। पोलिटिकल पार्टी भन्दा त देश सधैँ रहने कुरा हो नि। सिस्टम त बदलिन सक्छ नि होइन? हिजो एउटा थियो, पछि अर्को थियो, पछि अर्को आउला, सक्छ नि। किनभने हामीले सक्दाखेरि हामी चाहिँ एकदम वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। क्लियर छ कुरा। हामीले सक्दा तपाईँहरूको बुताले पुग्यो भने हो, हाम्रो बुताले पुग्यो भने हामी त्यो गर्ने हो होइन? अर्कोले त्यसलाई रोक्ने होला, उसले अर्को चाहला, त्यो त क्लियर छ कुरा। त्यो भएको हुनाले अब आउने चुनावको जुन तपाईँले फेरि त्यसमा शिक्षा जोड्नुभयो, म के बताउन चाहन्छु भने यो गएको चुनावमा देखिएको सत्य के हो भने एमालेसित कोही पनि एक्लै लड्न सक्ने ताकत भएको पार्टी चाहिँ यो देशमा रहेनछ। सिट हामी कति लिएर आयौँ यो छोडिदिनुहोस् के त्यो कुरा है, त्यो छोडिदिनुहोस्। त्यो षड्यन्त्र हो, राजनीति होइन। कसैलाई स्वतन्त्रतापूर्वक मैदानमा जान नदिनु। दलीय व्यवस्थाको पनि हुर्मत भइसक्यो। दल माओवादी खोल्ने, नेकपा माओवादी केन्द्र, अनि पुच्छर काङ्ग्रेसको हो नि दल, समाजवादी केन्द्र खोज्ने, टिकटै उसको झन्डा मुनि गएर लिएर जित्ने हो। त्यो पनि के भन्दा एमालेका विरुद्ध। यसले छेकेर के फरक पर्छ? यसको अर्थ दूरी चाहिँ तपाईँहरूको माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग धेरै छ, टाढा छ, बरु काङ्ग्रेस चाहिँ अलिक नजिक छ भन्ने अर्थ? नै, काङ्ग्रेससित त हाम्रो सिधै टक्कर छ नि। त्यो त सम्भवै छैन। झन् नेपाली काङ्ग्रेस र नेकपा एमाले आउने चुनावमा
एउटा क्षेत्रमा पनि मिलेर चुनाव लड्दैन, सङ्घ वा प्रदेश जेसुकै होस्, कोही लड्दैन, लड्नै मिल्दैन। किनभने हामी सरकार बनाउने कोसिस गर्छौँ, उनीहरू पनि त्यही चाहन्छन्। भनेपछि कङ्ग्रेससित कसरी निकट हुन्छ र निर्वाचनमा? विचारमा, सिद्धान्तमा, सङ्गठनमा, नेतृत्वमा, दृष्टिकोणमा केही कुरा नि हामी काङ्ग्रेसलाई नेता मान्दैनौँ। हामी नेता हौँ क्या नेपाली समाजको, एउटा समुदायको, एउटा वर्गको, एउटा विचारको, एउटा क्लासको। त्यही भएर प्रतिपक्षी भए होइन, प्रतिपक्ष त यही सत्तापक्ष नि हुन्छ नि। प्रतिपक्ष मात्रै लेखा छ हाम्रो निधारमा र कङ्ग्रेस थिएन केही समय अगाडि, त्यही सिट थियो त, जम्मा 63 थियो। 63 अहिले प्रधानमन्त्री भएको छ किन भन्दा अरूले साथ दिएर। त हाम्रो पनि त्यही हालत होला भोलि, केही भन्नु छैन। तर कङ्ग्रेसको विचार मानेर नेकपा एमाले राजनीति गर्दैन, कङ्ग्रेसको सङ्गठन मानेर राजनीति गर्दैन, कङ्ग्रेसलाई नेता मानेर गर्दैन, समकक्षी मानेर गर्ला। हो, इन्टरनेसनल इस्युमा, केही अरू राष्ट्रिय ठुल्ठुला इस्युमा त्यो केही बिन्दुमा गएर हाम्रा केही चिजहरूमा कमन दृष्टिकोणहरू हुन सक्दछन् शक्तिहरूको बिचमा। तर राजनीतिको कुरामा कङ्ग्रेसलाई सिरानी हालेर एमालेको राजनीतिको लक्ष्य, विकास, प्रयोग र एमालेको नेतृत्व स्थापित हुँदैन। यति हामीलाई राम्ररी थाहा छ है। जसलाई त्यो चाहिएको छ ती जाउन् र ती क्रमशः काङ्ग्रेसै कारिन्दाबन्दी हुन्, बाँकी त्यति हो। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोकुल बास्कोटा, नेकपा एमालेका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।